साथीहरू नमस्कार। आज मिति 2079 साल भादौको 23 गते लोकसेवा आयोगको केन्द्रीय कार्यालयले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। जस विज्ञप्तिमा खास गरी राजपत्रांकित प्रथम श्रेणी अप्राविधिक सहसचिव वा सो सरहको पदको कुरा छ भने अर्को शाखा अधिकृत नासु र खरिदारको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम चरण भनेको प्रथम पत्र फर्स्ट पेपर भनेको हामीलाई थाहा छ, जहाँ जीके आइक्यू इङ्ग्लिसहरू हुन्छ। फर्स्ट पेपरमा उम्मेदवारले प्राप्त गरेको कुल अङ्कको प्राप्ताङ्कको 50% अङ्कभार कायम गरी अन्तिम चरणको योग्यता क्रममा गणना गर्ने भनेर यो नोटिस आएको छ आज 2079/5/23। यो भनेको के हो साथीहरूले बुझि पनि सक्नु भएको छ। त्यो भनेको सपोज अफिसरको इक्जाम दिँदै हुनुहुन्छ भने कतिवटा हुन्छ, 100 प्रश्न हुन्छ नि, 100 हरेकको एक एक मार्क्स हुन्थ्यो। अब 100 प्रश्नको हामीले के कल्पना गरौँ भन्दाखेरि हरेक प्रश्नको 0.5 मार्क्स हुन्छ भनेर कल्पना गरे पनि भयो, त्यो गरे पनि भयो, या टोटल मार्क्स जति आउँछ त्यसको 50% चाहिँ फाइनलमा जोडिन्छ। जस्तै अब नासु र खरिदारको केसमा त के हुने भयो भन्दा हरेक क्वेसन 2 हुन्थ्यो, अब 1 हुने भयो, 50 हुन्थ्यो, 50 क्वेसनमा 1 50 फुल मार्क्स हुने भयो, यहाँभन्दा पहिला चाहिँ 100 फुल मार्क्स हुन्थ्यो। अब यसले गर्दा केही हदसम्म फर्स्ट पेपरबाट मार्क्सको एकदम तलमाथि हुने, ऱ्याङ्किङ तलमाथि हुने हुन्थ्यो, त्यो अलि कम भएर अब रिटर्न पेपरले अलि बढी फोकस भनौँ न, रिटर्न पेपरले अलिकति बढी प्रभाव पार्न सक्ने देखिन्छ। किन भन्दा रिटर्न पेपर 100, 200 मार्क्सको हुने भयो भने यता फर्स्ट पेपर चाहिँ जम्मा 50 झरेको छ। ल तर यो कहिलेको लागि हो भन्दाखेरि यो पनि ध्यान दिउँ है, यो वर्ष 2079/80 हुने विज्ञापनको लागि हो है, यहाँभन्दा पहिलाका विज्ञापन भएका कतिपय इक्जामहरू बाँकी छ, अफिसरको फर्स्ट पेपर भइसकेको पनि बाँकी छ, विज्ञापन भएर फर्म भरेको पनि बाँकी छ, त्यस्तै नासुको पनि बाँकी छ, अनि खरिदारको त स्वतः बाँकी छँदैछन् केही परीक्षाहरू। अब आजको दिनभन्दा पछाडि जुनसुकै विज्ञापन खुल्छन् नि हो, ती खुल्लिसकेको विज्ञापनको केसमा यो हुनेछ। ल यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।